यो कविताको शीर्षक चाहिँ न्याय हराएको देश भन्ने छ। देशमा जब सुशासन नभएपछि त्यस्ता कविता लेखिन्छ। म कविता सुरु गर्छु है त। कविताको शीर्षक छ न्याय हराएको देश। सुरु गर्छु। शान्त है त। हो आन्दोलन गर्नु पर्दछ यहाँ पुतलाहरूले पनि। हो आन्दोलन गर्नु पर्दछ यहाँ पुतलाहरूले पनि। लौ निर्माण गरे नि संगठन नै पुतलाहरूले पनि। लौ निर्माण गरे नि संगठन नै पुतलाहरूले पनि। औलाहा सरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। हत्केलो हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो। वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो। हत्यारा जति भेटिने सहर नै त्यो बालुवा टाढो हो। जति भेटिने सहर नै त्यो बालुवा टाढो हो। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि। तातेको छ हिमाल मौसुफहरू आगो निदाए पनि। सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन। सुन्नेले सुनिहाल्दछन् सहजमै बैराहरू हो सुन। गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। निस्किन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। बस्दैनन् शिवलिङ्ग भित्र भगवान गर्छन् सधैँ घात नै। जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै। जामा भित्र लुकाउनु बमहरू पड्कोस् छुना साथ नै। थोत्रा ट्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञानै। भो भो सुन्दिन आज साइरनले दिक्दार छन् कानै। पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ। पल्टाइकन हेर फायलहरू कस्तो त्यहाँ केस छ। मान्छे मार्न भने सधैँ छुट दिने सर्वोच्च आदेश छ। मान्छे मार्न भने सधैँ छुट दिने सर्वोच्च आदेश छ। सर्वोच्च आदेश छ। धन्यवाद।